इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। सत्तारूढ नेकपाका नेताहरूलाई यति बेला भ्याइ नभ्याइ छ। नेताहरू एकले अर्कोलाई फकाउने, कसैले कानुनी परामर्श गर्ने, कसैले पार्टी अध्यक्ष भेट्ने, कसैले राष्ट्रपति भेट्ने आदि आदि काम गरिरहेका छन्। एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने, कुर्सी जोगाउन र ढाल्ने अघोषित प्रतिस्पर्धा नेकपामा चलिरहेको छ। यसकारण व्यस्तता बढेको छ। यो बेला देशको आवश्यकता के हो, नागरिकको आवश्यकता के छ, अवस्था के छ, मुलुकको अर्थतन्त्र कस्तो अवस्थामा छ, यी सारा विषयहरू नेकपाका लागि खासै महत्त्वको विषय बनेन। अहिलेको महत्त्वपूर्ण विषय त यो बन्यो कि सचिवालय बैठक कहिले बस्ने, कसले कसलाई सहयोग गर्ने, कसले कसको खुट्टा तान्ने, यस्तै यस्तै अभिगत चरित्र नेताहरूमा देखिरहेको छ। नेकपाको सचिवालय बैठक मङ्सिर 3 मा बस्ला। बैठक बस्न त सक्छ, तर त्यसले औपचारिक रूपमा बैठकको मान्यता पाउला कि नपाउला भन्ने प्रश्न मुख्य हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालयमा छलफलका लागि प्रस्तुत गरेको प्रस्ताव फिर्ता नभएसम्म कुनै पनि तहको बैठक छलफल हुन नसक्ने ओली पक्षले चेतावनी दिइसकेको छ। अध्यक्षले प्रस्तुत गर्ने प्रस्ताव पनि दुवै अध्यक्षको साझा दस्तावेजको रूपमा आउनुपर्ने ओली पक्षका नेताहरू बताउँछन्। आज त्यो एकता सङ्कटमा छ, त्यो एकतालाई जोगाउने कुरा पहिलो शर्त हो भन्ने म ठान्छु। यो बहस दोस्रो कुरा हो। पार्टी जोगिएपछि बहस गर्दै गरौँला। आज नेताहरू जुन मुद्दा उठाएर बहस गर्दै हुनुहुन्छ त्यहाँ पार्टी छैन, गुट छ, समूहबन्दी छ, दस्तावेजमा पार्टी देखिनुपर्छ, कुनै व्यक्तिका आग्रहहरू होइन। दस्तावेज पूर्ण हुनुपर्छ, त्यो पूर्ण बनाउने कुरा चाहिँ यति बेलाको आवश्यकता हो। पार्टीको विधान, परम्परा, अभ्यास बमोजिम दुवै अध्यक्षको सहमतिमा मात्रै कुनै पनि प्रस्ताव प्रस्तुत हुन सक्ने र त्यसमा मात्रै छलफल हुन सक्ने बताइएको छ। यस्तोमा अध्यक्ष प्रचण्डको प्रस्तावले प्रवेश त पाउने, तर बिना छलफल फालिने सम्भावना पनि छ। प्रधानमन्त्री ओलीको गुटलाई बेवास्ता गर्दै सचिवालय बैठक मङ्सिर 3 का लागि तय भएको छ। यो 1 नम्बर अध्यक्ष नआए पनि बैठक बस्ने अध्यक्ष माधव नेपाल समूह गुटले दाबी गरिरहेको छ। तर यसो गर्ने अधिकार नेकपाकै विधानले दिन्छ होला त? संस्थाभन्दा व्यक्तिमाथि हुने एउटा प्रवृत्ति, व्यक्तिले आफूलाई संस्थाभन्दा माथि ठान्ने त्यो प्रवृत्ति एउटा। अर्को चाहिँ विधि पद्धतिको पालना नगर्ने दोस्रो। तेस्रो चाहिँ नीति निर्णयमा नचल्ने। चौथो पारदर्शी ढङ्गले पनि नचल्ने। चारवटा समस्या छ। तत्कालीन नेकपा एमाले र माओवादी बीच एकता भएपछि 3 महिनाभित्र पार्टी एकताको काम सम्पन्न गर्ने भनिएको थियो, तर त्यो 3 वर्ष पुरा हुन लाग्दा पनि सकिएको छैन। त्यही बेला कुनै एक पक्षले अर्को पक्षलाई पेलेर अगाडि बढ्न नसकोस् भनेर दुवै अध्यक्षको हस्ताक्षर नभएसम्म पार्टीको निर्णय मान्य हुने छैन भन्ने व्यवस्था राखियो। कहिलेकाहीँ एक दुईचोटिका मिडियासँग केही छलफलमा स्वयं केपी ओलीले म प्रथम अध्यक्ष हुँ भन्नुभएको छ। त्यही आधारमा उहाँ निकट अरू साथीहरूले भन्ने गर्नुभएको हो। वैधानिक हिसाबले चाहिँ प्रथम द्वितीय भन्ने होइन। अब हामीले निकै लामो छलफल गरेर दुईजना अध्यक्षमध्ये एकजनाले सरकारको काममा केन्द्रित हुने, अर्कोले चाहिँ पार्टी काममा केन्द्रित हुने भन्ने त योभन्दा अगाडिको स्थायी कमिटीको निर्णय नै हो। त्यो निर्णय कार्यान्वयनकै सन्दर्भमा फेरि समस्या बल्झिएको हो। त यहाँले सुरुमा पनि भन्नुभयो। अर्थात् सचिवालय बैठक भएर बैठकमा कुनै निर्णय नै नभए पनि त्यो नेकपाको औपचारिक निर्णय हुन सक्दैन। अर्थात् बुधबारका लागि तय भएको सचिवालय बैठक बस्न सक्छ, छलफल र निर्णय पनि गर्न सक्छ, तर त्यसले मान्यता पाउने नपाउने भन्ने बारे चाहिँ निश्चित भएको छैन। मङ्सिर 3 मा बैठक बस्ने भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो प्रिय पात्र विष्णु पौडेललाई मङ्गलबार खुमलटारतिर प्रचण्ड निवास पठाएका थिए। अध्यक्ष प्रचण्डको भेटमा पौडेलले मङ्सिर 3 का लागि तय भएको सचिवालय बैठक पर सार्न आग्रह गरेको बुझिएको छ। पार्टीका 1 नम्बर अध्यक्ष अनुपस्थित भए पनि सचिवालय बैठक बस्ने दाबी गरिएको छ। शुक्रबारको सचिवालय बैठकमा अध्यक्ष ओलीले पठाएको पत्र र त्यसको जवाफमा अर्का अध्यक्ष प्रचण्डको सङ्गीन आरोप सहितको अर्को पत्रले नेकपामा राम्रै तरङ्ग सिर्जना गरिरहेको छ।
कार्यकारी अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावमा अध्यक्ष ओलीमाथि गम्भीर आरोपहरू लगाइएको छ, जसमा नेकपा नेतृत्वको सरकार भ्रष्टहरूको संरक्षक रहेको उल्लेख छ। यस्तो आरोप सहितको प्रस्ताव सचिवालयमा छलफल होला कि नहोला भन्ने धेरैलाई चासो पनि छ। अध्यक्ष प्रचण्ड प्रधानमन्त्री ओली विरुद्ध नैतिकताकै प्रश्न खडा हुने गरी मैदानमा उत्रिएपछि ओलीले पार्टीका उपाध्यक्ष वामदेव गौतमसँग 1.5 घण्टा छलफल नै गरे। अन्य नेताहरूलाई पनि फकाउने प्रयत्नमा लागेका छन्। ओलाङचुङ गोला र घुन्सा जाने योजना रद्द गरेर ओली राजनीतिक सङ्कट टार्ने गरी व्यस्त बनेका छन्। नेकपाका नेताहरू यस्ता उल्झनमा फसेको धेरै भइसकेको छ। यो बेला सरकारमा रहेकादेखि पार्टीका नेताहरू बीच पनि देशका समस्या खासै प्राथमिकतामा परेका छैनन्। मुख्य समस्या पार्टीको कचिङ्गल नै बनिरहेको छ। देशको अर्थतन्त्र डामाडोल छ, जनता व्याकुल छन्। कोरोना महामारी विरुद्धको लडाईँ झन झन कमजोर बनिरहेको छ। मानिसहरूले अकालमा ज्यान गुमाइरहेका छन्। यो बेला सरकारको ध्यान चाहिँ कसरी कुर्सी जोगाउने भन्नेमै केन्द्रित छ। सत्तारूढ दलको ध्यान कसरी आफ्नै पार्टीको सरकार ढाल्ने र नयाँ बनाउने भन्ने भएपछि कसको के लाग्छ र? यो चाहना नयाँ पनि होइन। धेरै महिना भइसक्यो नेकपाले देशमा रमिता देखाइरहेको छ। महामारीले आक्रान्त मुलुकमा नेकपाको रमिता थाहा छैन अझै कति हेर्नुपर्ने हो। थप प्रसङ्ग जोड्नेछौँ यो ब्रेकपछि। नेकपाका नेताहरू पार्टीको किचलोलाई वैचारिक बहस भन्न मन पराउँछन्। जनताका समस्या जहाँको त्यहीँ छाडेर सत्ताको लुच्छाचोरीमा रमाइरहेका नेताहरू देखेर जनताले लाज मान्छन्, तर नेताहरू भन्छन् यो त विधि र पद्धतिका लागि भएको लडाईँ हो। आफू सरकारमा हुँदा सबै ठिकठाक देखिने, अर्को सरकारमा हुँदा सबै बिग्रेको भताभुङ्ग भएको मात्रै देख्नु हाम्रो देशमा सामान्य जस्तै बनिरहेको छ। नेकपा भित्रको गुटगत कचिङ्गल लेनदेनको कुन स्तरमा पुगेर अन्त्य हुन्छ भन्न सकिन्न। अघिल्लो पटक वामदेव गौतमलाई सांसद, झलनाथ खन्नालाई सर्प पाल्न 70 करोड दिएपछि साम्य भयो भन्ने ठानिएको विवाद वास्तवमा सकिएको चाहिँ रहेनछ। नेकपा भित्रको किचलोमा लेनदेन कुन स्तरमा पुगेर अन्त्य हुन्छ त्यो अहिले नै भन्न सकिने अवस्था छैन। यद्यपि सिद्धान्त बिनाको गुटगत कचिङ्गल एकअर्कोलाई दुश्मन देख्ने तहमै विकास भएको छ। नेताहरूले यसलाई विधि र पद्धतिको रूपमा भइरहेको विवाद भन्ने गरेका छन्। अघिल्लो पटक पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधि र पद्धतिका लागि विवाद भएको बताएका थिए। तर त्यो बेला विवादको अन्त्य हुँदा के विधि र पद्धति स्थापित भए भन्ने चाहिँ अहिले खोज्नै पर्ने भएको छ। कदाचित नेकपामा विधि र पद्धतिका लागि विवाद हुन्थ्यो भने अहिले फेरि पुरानो रोग बल्झिने थिएन। यसकारण सजिलै भन्न सकिन्छ कि नेकपा भित्र कुनै नीति, सिद्धान्त र पद्धतिका लागि भन्दा पनि आफ्नो आफ्नो गुटको स्वार्थका लागि कचिङ्गल हुँदै आएको छ। नेतृत्वले विवेक गुमाएका बेलामा नेतृत्वले चाहिँ अक्षा गर्यो भन्ने पक्षमा छँदै छैन। यो मुलुकलाई एकता आवश्यक छ, विवाद हुँदै होइन। आज नेतृत्वले विवेक गुमाएको छ। आज तपाईँहरूले नेतृत्वले प्रस्तुत गरेका दस्तावेज हेर्नु त त्यहाँ पार्टी छ कि कुण्ठा छ? पार्टी छैन, कुण्ठा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विरोधीहरूको सचिवालय बैठक बस्यो भने त्यसलाई उदण्ड स्थायी कमिटीको बैठक बस्यो भने हुल्लडबाजहरूको भेला र केन्द्रीय समिति बैठक बस्यो भने सडक छापहरूको बैठक भन्ने गरेका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्ड माधव कुमार नेपाल गुट बीचको विवादले नेकपा विभाजन होला कि भन्ने संशय पैदा भइरहेको बेला प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारका केही गम्भीर आरोप लागेका छन्। यस्तो आरोप अरूले होइन, ओलीकै पार्टीका अर्का अध्यक्ष प्रचण्डले प्रत्युत्तर मार्फत लिखित रूपमा लगाएका छन्। कमरेड केपीले अथवा त्यो पक्षबाट गरिएका कामहरूको बारेमा जिम्मेवारी लिने कि नलिने? जिम्मेवारी लिने कि पत्र मात्रै फिर्ता गर्नेले समस्या हल हुने हो? पत्र त बैठकमा प्रस्तुत भएको एजेन्डा हो। त्यो एजेन्डामा त छलफल गरेर बेठिक छन् भने छलफल गर्ने हो। सचिवालयमा छलफल होला, आवश्यक पर्छ भने त्यसको सचिवालयको स्थायी समितिको बैठक बोलाइयोस्। किनभने भदौ 26 गते स्थायी समितिले गरेका निर्णयहरू कार्यान्वयन भएनन्। स्थायी समितिले गरेका निर्णयहरू कार्यान्वयन भएनन् भने त स्थायी समितिले नै मूल्याङ्कन गर्ने हो नि। त्यसमा त अरूले मूल्याङ्कन गरेर पुग्दैन। त्यहाँ म के भन्छु भने स्थायी समितिको बैठक बोलाइयोस्, जसले गर्दाखेरि भदौ 26 गतेका निर्णयहरूको त्यहाँ रिभ्यू हुन सकोस्। प्रचण्डले मुख्य रूपमा वाइड बडी विमान खरिद, सुरक्षा छापाखाना खरिद, यति होल्डिङ सङ्घको शङ्कास्पद कारोबार, चिनी आयातमा घोटाला, स्वास्थ्य सामग्री खरिद,
विद्युतीय सवारी र चकलेटको कर निर्धारण गर्ने मामिलामा भएको भ्रष्टाचारमा ओली संरक्षक बनेको आरोप लगाएका छन्। तपाईँहरू उहाँको मात्र हेर्नुभयो कि उहाँले कमरेड केपीले लेख्नुभएको 10 पेजको चाहिँ नि उ हेर्नुभयो उहाँले हो त्यही मात्रै, त्यसले मात्रै भएन। 10 पेजको उहाँले जे कुराहरू गर्नुभएको थियो त्यसको प्रतिउत्तर छ त्यहाँ त्यसको प्रतिउत्तर पनि छ। त्यसको प्रतिउत्तरमा अर्को पत्र पनि लेखिएको छ। 10 पेज उहाँले पत्र लेखिसकेपछि त्यसको प्रतिउत्तरमा एउटा 6 पृष्ठको चाहिँ नि पत्र पनि लेखिएको छ र अर्को जुन दिएको चाहिँ नि प्रतिवेदन हो त्यो प्रतिवेदनमा त अहिलेको समस्याहरू पार्टीभित्रका समस्याहरू देखाइएको छ। यी समस्याहरू यस कारणले समस्या पैदा भए, यस कारणले पार्टी अगाडि बढ्न सक्ने, यस कारणले सरकारले ठिक ढङ्गले काम गर्न सकेन, सरकारको चाहिँ जिम्मेवारी निर्वाह गर्न सकेन। यी मध्ये अधिकांश प्रधानमन्त्री ओली र उनी निकट मन्त्रीहरूबाट भएको विवादास्पद क्रियाकलाप हुन् भने चिनी आयात काण्ड चाहिँ प्रचण्ड निकट मातृका यादव आपूर्ति मन्त्री हुँदा भएको हो। ओली सरकार भ्रष्टहरूको संरक्षक र आफै पनि भ्रष्टाचारमा लिप्त भनेर हिजोसम्म विपक्षीहरूले, नागरिक समाज, मिडिया र विश्लेषकहरूले भन्दै आएका थिए। अब त ओली सरकार भ्रष्ट छ भन्ने कुरा नेकपाकै अध्यक्षले आरोप लगाइसकेका छन्। क्यान्टनमेन्टको त्यो आरोप पत्रमा क्यान्टनमेन्टको विषय किन हटाएन? सैनिकको विषयमा भएको भ्रष्टाचारको विषय किन हटाएन? त्यो दस्तावेजमा देशभरिका लुटिएका बैंकका पैसाहरूको विषय किन हटाएन? यसबाट के प्रश्न हुन्छ भने वर्तमान सरकार भ्रष्टहरूको संरक्षक हो भन्ने कुरा नेकपा आफैले पनि स्वीकार गरेको छ। आफै सरकार भ्रष्ट भन्ने अनि त्यही पार्टीले सत्ता पनि चलाइरहने कुरा आफैमा विरोधाभास लाग्दछ। पार्टीको कमान्ड जरुरी छ भन्ने कुरा बुझ्नु पर्यो। पार्टीको नियन्त्रण जरुरी छ। नियन्त्रण र सन्तुलनको आधारबाट सरकार चल्ने हो, पार्टी चल्ने हो। पार्टीले सरकार कमान्ड गर्ने हो, सरकारले पार्टी कमान्ड गर्ने होइन। पार्टीलाई नियन्त्रण गर्ने काम सरकारले गर्ने होइन, सरकारलाई पार्टीले नियन्त्रण गर्ने हो। तर पनि नेकपा भित्रको कचिङ्गलले यही देखाइरहेको छ। नेकपा नेतृत्वको सरकार भ्रष्ट छ भन्ने दाबी विपक्षीले गरेको भए भन्न सकिन्थ्यो कि विपक्षीको कामै आलोचना गर्ने हो। प्रेसले मात्रै प्रकाशन प्रसारण गरेको भए पनि भन्न सकिन्थ्यो कि प्रेस चौथो अङ्ग हो, यस्तो त लेखिहाल्छ। तर जब ओली सरकार भ्रष्ट छ भन्ने कुरा नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लिखित रूपमा राखेका छन्। अध्यक्ष प्रचण्डले अर्का 1 नम्बर अध्यक्ष केपी शर्मा ओली अनुपस्थित बैठकमा प्रचण्डले 20 पन्ने प्रस्ताव पेश गरेका छन्। त्यो प्रस्ताव उनले छलफलका लागि अघि सारेका हुन्, जसमा केही विषय अध्यक्ष ओलीका लागि जवाफमा खर्चिएको छ भने केही विषयहरू वर्तमान सरकार भ्रष्ट छ भन्ने देखाउने अभिप्रायले समावेश गरिएको छ। उहाँले यो एकतालाई सुदृढ बनाएर जाने मनस्थितिमा देखिनुहुन्न। यसलाई एकताबद्ध गएर सहमतिको आधारबाट सङ्गठनात्मक गतिविधिहरू, राज्य सञ्चालन गर्ने, काम कारबाही गर्ने कुराहरूमा चाहिँ उहाँले चाहिँ नि पटक्कै ध्यान दिनुभएको छैन। त्यसलाई इग्नोर गर्नुभएको छ, त्यसलाई अनदेखा गर्नुभएको छ, त्यसलाई चाहिँ नि त्यो निर्णयलाई अपमान गर्नुभएको छ। त्यो निर्णयको अपमान गर्नु भनेको त के हो भने सिङ्गो केन्द्रीय समिति, सिङ्गो स्थायी समितिको अपमान हो। स्वास्थ्य सामग्री खरिदमा त भ्रष्टाचारको आशंका मात्रै होइन, प्रचण्डको प्रस्तावमा भ्रष्टाचार भएकै ठहर गरिएको छ। त्यो प्रकरणले नेपालको शिर झुकेको उल्लेख छ। प्रचण्डको प्रस्ताव नेकपाको विधान विपरीत रहेको भन्दै ओली गुटका नेताहरूले फिर्ता लिन प्रचण्डलाई आग्रह गरेका छन्। भलै यो प्रस्ताव फिर्ता नै किन नहोस्, तर ओली सरकार भ्रष्टहरूको झुण्ड हो भन्ने स्वीकारोक्ति नेकपा भित्रैबाट पहिलो पटक भएको छ। ठिक छ, यो प्रधानमन्त्री ठिक गर्यो बेठिक गर्यो, त्यो छलफल गर्नुपर्छ पार्टीभित्र, राम्रो कुरा हो। एउटा स्वस्थ पार्टी, जीवित पार्टीभित्र छलफल हुनुपर्छ। तर छलफल गर्ने पात्रहरू आफै प्रधानमन्त्री हुँदा देशलाई के कुरा दियो त्यो एउटा कुरा भन्न सक्ने नैतिक आधार त राख्नु पर्यो नि। झलनाथ खनाल प्रधानमन्त्री हुँदा देशले के पायो? माधव नेपाल प्रधानमन्त्री हुँदा देशले के पायो? प्रचण्ड प्रधानमन्त्री हुँदा देशले के पायो? ओली सरकारले भ्रष्टहरूलाई संरक्षण गरेको पहिलेदेखि नै आरोप लाग्दै आएको थियो। पहिलो पटक नेकपाकै अध्यक्षले वर्तमान सरकार भ्रष्टहरूको संरक्षक भएको स्वीकार गरेको छ। आफ्नै पार्टीले सरकारमा बसेर भ्रष्टहरूको संरक्षण गरिरहेको विषय प्रचण्डले स्वीकार गरिसकेपछि उनी पनि नैतिक परिबन्धमा परेका छन्। जो व्यक्तिले यो विषय उठाउनु भयो, यो विषय भनेको त्यो पत्र दर्ता गरेकै दिनमा भएको घटना होइन। यदि ओम्नीमा भ्रष्टाचार भएको थियो भने त्यो दिनदेखि अहिलेसम्म प्रचण्डको मौनताको कारण के? मल खादमा भ्रष्टाचार भएको थियो भने उहाँको मौनताको कारण के? आजसम्मको मितिमा जति पनि भ्रष्टाचारका मुद्दा उहाँले उठाउनु भएको छ त्यो भनेको 2 वर्ष, 1 वर्ष, 6 महिना
अघिपछि भएको हो। त्यो समयदेखि लिएर अहिलेसम्मको समयमा उहाँ जुन खालको मौनता धारण गर्नुभयो त्यो त देशद्रोह हो नि। भ्रष्टाचार भइरहेछ भन्नु भएन हो, भ्रष्टाचार भएको छ भने थाहा छ तर देश र जनतालाई भन्नु भएन, त्यो धोका होइन। प्रचण्डका अगाडि अब 3 विकल्प छन्। पहिलो विकल्प हो नेकपा नेतृत्वको सरकार भ्रष्ट हो भन्ने आफ्नो दाबी फिर्ता लिएर माफी माग्ने। दोस्रो विकल्प भ्रष्टहरूको बीचबाट आफू निस्कने र तेस्रो विकल्प यो सरकार बदल्ने। यी 3 मध्ये एउटा काम प्रचण्डले गर्न सकेनन् भने ओली विरुद्ध औँला देखाएर आफ्नो स्वार्थ पूरा गर्ने उनको मनसुवा रहेछ भन्ने बुझ्न जरुरी होला। अध्यक्ष प्रचण्डको दृष्टिमा ओली सरकार भ्रष्टहरूको संरक्षक हो। यो सरकारले भ्रष्टाचार काण्डहरूको छानबिन गरेन, भ्रष्टाचार काण्डको छानबिन नगर्ने सरकारलाई समर्थन गरेर बसिरहने कि यो सरकार हटाउने वा आफै नेकपाबाट बाहिरिने, यी 3 मध्ये एक विकल्प प्रचण्ड छान्नुपर्ने अवस्थामा छ। अन्यथा ओली सरकारलाई भ्रष्ट पनि भन्ने अनि आफ्नो लेनदेन पनि जारी राख्ने हो भने यो कचिङ्गलको कुनै अर्थ रहन्न। थप प्रसङ्ग सहित आउनेछौँ ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन् कि वर्तमान सरकार ढाल्न नेकपा र भारत सक्रिय भएको छ। उनै प्रधानमन्त्रीले भारतीय जासुससँग रहस्यमय ढङ्गले भेट पनि गरेका छन्। गोप्य भनिएको त्यो भेट छताछुल्ल हुन पुग्यो। प्रधानमन्त्रीले त्यो भेट सीमा विवाद हल गर्नका लागि गरिएको तर्क गरेका छन्। तर आलोचकहरूले आफ्नो कुर्सी जोगाउन विदेशी गुहारेको अर्थमा पनि बुझेका छन्। आखिर नेपाली राजनीतिमा विदेशी शक्तिलाई निम्ता गरिएकै हो त? गएको निर्वाचनमा जनताले वाम गठबन्धनलाई स्पष्ट बहुमत दिएका थिए। त्यो बहुमतको बलमा नेकपाले 5 वर्षमा कुनै पनि सरकारहरूले गर्न नसकेका कामहरू, निर्णयहरू गरेर अघि बढ्न सक्थ्यो। 5 मध्येको 3 वर्ष त पुरा भइसकेको छ। बाँकी 2 वर्ष ओली सरकार नै रहने हो कि पार्टी नै विभाजनतर्फ जाने हो निश्चित छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि भनेका थिए कि नेकपाका नेता र भारत मिलेर सरकार ढाल्न खोज्दैछन्। प्रधानमन्त्री ओलीले भारतले सरकार ढाल्न लागेको अभिव्यक्ति त दिए, तर त्यसपछि उनकै रहस्यमय भेटघाट भारतीय जासुसहरूसँग हुन थाल्यो। भारतीय खुफिया एजेन्सी रअका प्रमुख सामन्त कुमार गोयललाई प्रधानमन्त्रीले भेट गरे। सो भेट विवादित भएपछि शिष्टाचार भेट भारतीय प्रधानमन्त्रीका दूत आदि उपमा दिएर औपचारिकताको जलप लगाउन खोजियो। तर रअका प्रमुखले प्रधानमन्त्री ओलीसँग भेटेको विषय औपचारिक विषय थिएन भन्ने कुरा भारततिरबाट पुष्टि भयो। किनभने भारतले नेपालका प्रधानमन्त्रीसँग भारतीय प्रतिनिधिले भेटेको कहीँ कतै उल्लेख गरेन। नेपाल स्थित भारतीय दूतावासले पनि यो विषयमा अफिसियल स्टेटमेन्ट जारी गरेन। जबकि भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे नेपाल आउँदा भारतले यस विषयमा अफिसियल स्टेटमेन्ट जारी गरेको थियो। अर्थात् जासुससँगको भेट विवादास्पद नै रह्यो। भारतीय जासुसहरूको काठमाडौँमा चहल पहल बढ्न थाले लगत्तै नेपाली नेताहरू पनि अस्वाभाविक रूपमा बाउठिने, अस्वाभाविक तर्क र विवादहरू जिक्न थाल्ने गर्दछन्। त्यही विवाद उत्कर्षमा पुगेपछि कहिले पार्टी फुट्ने, कहिले सरकार ढल्ने गर्दछ। विगतका घटनाक्रमहरूले पनि यस्तै देखाएको छ। मेरो विश्वास चाहिँ विवादनमा जाँदैन भन्ने नै छ। अहिलेसम्म मैले विवादनकै रेखा कोरिसक्यो भन्ने हिसाबले देखेको छैन। 2-3टा कारणले। एउटा त त्यसको सैद्धान्तिक आधार छैन। पार्टी विभाजन गर्दाखेरि एउटा सैद्धान्तिक आधार चाहिन्छ होइन। दोस्रो चाहिँ के छ भने वैधानिक आधार पनि चाहिन्छ पार्टी विभाजन गर्ने। पार्टीलाई वैधानिक, हाम्रो त वैधानिक पार्टी हो नि होइन। वैधानिक पार्टीलाई वैधानिक रूपले नै विभाजन गर्यो भने मात्रै 2टा पार्टी हुन्छ। वैधानिक रूपले विभाजन गर्नका निम्ति अहिले त्यो आधार तयार भएको म देख्दिनँ। रामको जन्मभूमिबारे प्रधानमन्त्रीले असार 29मा अभिव्यक्ति दिएपछि भारतमा त्यसको चर्को विरोध भएको थियो। त्यसअघिदेखि नै भारत नेपालले आफ्नो नक्सा जारी गर्दा रिसाएको थियो। नेपाल सरकारसँग भारत रिसाउँदा केही नेपाली नेताहरूको अनुहार पनि अँध्यारो हुन थाल्छ। यसपटक पनि स्याल कराउनु र कुखुरा हराउनुको संयोग मिल्न गयो। प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारत लागि परेको अभिव्यक्ति दिए। त्यसको जवाफमा प्रचण्डले ओलीलाई भारतले होइन मैले नै हटाउन खोजेको भन्ने जवाब दिएका थिए। नेपालको राजनीतिमा कुन सरकार बनाउने, कसलाई राख्ने, कसलाई फाल्ने भन्ने पनि विदेशी जासुसहरूले निर्धारण गर्छ त? हामीले हाम्रा नेता मानेकाहरू फगत एक कठपुतली मात्रै हुन् त? यसो छ, राणा पनि टिटाउको टेकेर अगाडि बढेको थियो। राजतन्त्र पनि तीबाट बुस्टअप भएर बढ्या हो। काङ्ग्रेस, एमाले, जसपा, राजपा यो पार्टी
सबै उनीहरूसँगै साँठगाँठमा छन्, बाहिर कोही छ? नेपाली राजनीतिमा विदेशी शक्तिको प्रभाव हुन्छ भन्ने दाबी गर्ने प्रमुख नेतामा प्रचण्ड नै हुन् भन्दा फरक पर्दैन। पहिलो पटक प्रधानमन्त्री हुँदा भारतले आफ्नो कुर्सी ढालेको सार्वजनिक रूपमै भनेका थिए भने त्यसपछि प्रधानमन्त्री बनेका माधव कुमार नेपाललाई उनले भारतीय कठपुतलीको संज्ञा दिएका थिए। अहिले यही शैलीको अभिव्यक्ति केपी ओलीले दिएका छन् र उनी भनिरहेका छन् नेकपाका नेता र भारतीय मिलेर मेरो सरकार ढाल्न लागे। आखिर चीनलाई सार्कमा ल्याए बापत राजा वीरेन्द्रले क्षति बिहोर्यो नि, होइन? भनेपछि उनका रडारमा त सबैजना छन् त। त्यही भएर उनका विषयमा कुरा गर्नुभन्दा बरु आफ्ना विषयमा कुरा गरियो भने त्यो चाहिँ मोर कम्फर्टेबल हुन्छ मलाई। भारतीय जासुसको काठमाडौँमा चहल पहल बढ्न थालेपछि प्रधानमन्त्रीले पनि भारतसँग सम्बन्ध सुधार गर्न अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीलाई नयाँ दिल्ली पठाएका थिए भन्ने चर्चा छ। विदेशीहरूको चाहना भनेको नै आफूलाई फाइदा हुने गरी अर्को देशमा रणाको मच्चाइरहने हुन्छ। कमजोर देशमा आफूले भने बमोजिम कार्यहरू गराउन पाइन्छ। त्यो बेलाको राष्ट्रियता कमजोर बनाउने, आफ्ना नागरिक हुलेर मूलवासीलाई अल्पसंख्यक बनाइदिने, त्यो देशको प्राकृतिक सम्पदा हातमा लिन पाइने आदि स्वार्थहरू पूरा गर्न एक देशले अर्को देशको राजनीतिमा प्रभाव बढाउने गर्दछन्। महामारी विरुद्धको लडाईँमा साँझ बिहान नभनी सरकारका मानिसहरू लागि परेको भए कति राम्रो हुन्थ्यो होला। त्यस्तो त कहिले होला र हाम्रो देशमा? मन्त्री प्रधानमन्त्री सबै पार्टीको वाद विवाद मिलाउन व्यस्त छन्। देश त सायद पशुपतिनाथले नै चलाइरहेका होला। दर्शकवृन्द, आजलाई समय चक्र सकियो। समय चक्रसँगै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रमहरू यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।